हामी दुई भाइ लाग्यौं जिरी महोत्सव हेर्नको लागि। जिरीमा दोस्रो जिरी महोत्सव चलिरहेको छ र आज अग्रज कलाकारहरूको पनि प्रस्तुति रहनेछ। जिरी महोत्सव हामी घुम्नेछौँ र तपाईहरुलाई पनि घुमाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि जिरी महोत्सव घुम्न जान पाउनु भएको छैन भने भिडियोबाटै हेरेर मजा लिन सक्नुहुनेछ। आज हामी के हुन्छ यहाँको सम्पूर्ण जानकारी तपाईलाई दिनेछौँ। उद्योग वाणिज्य संघबाट के पुराना सामानहरू पनि राखेको छ, सम्पूर्ण कुरा हामी तपाईलाई देखाउनेछौँ। हामी पनि नाच्नेछौँ, रमाउनेछौँ र तपाईलाई पनि रमाइलो महसुस गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्किप नगरिकन हेर्नुभयो भने जिरी महोत्सवको रमाइलो तपाईले यही भिडियोबाट लिन सक्नुहुनेछ। हेलो गाइस, स्वागत छ तपाईलाई आजको भ्लगमा। आज चाहिँ हामी जिरी महोत्सव हेर्न भनेर जाँदैछौँ। यता कुन कलाकार आउँछ के आउँछ त्यो थाहा छैन, उहाँ पछि थाहा हुन्छ। जिरी महोत्सव पनि हेर्दैछौँ र प्लस हाम्रो पनि केही पर्सनल काम भएको कारणले आज हामी जिरी महोत्सव जाँदैछौँ। सकेसम्म हामीले त्यहाँको बारेमा चाहिँ तपाईँलाई केही कुरा देखाउनेछौँ। आज महोत्सवमा को आउँछ होइन, कस्तो हुन्छ प्रस्तुति, त्यो पनि थोरै देखाउने प्रयास गर्नेछौँ। आजको हाम्रो दिनचर्या के कसरी बित्छ हामी सम्पूर्ण जानकारी तपाईँलाई दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भाइ हाम्रो यात्रा जिरी महोत्सव जिन्दाबाद। यो चाहिँ मेलेचौर हो। यो मेलेचौर हुँदै हामी अघि बढिरहेका छौँ। अहिले हामी शिवालय बजार आइसकेका छौँ। यो दृश्यमा देखिएको शिवालय बजार। हामी शिवालय बनेर थोरै अगाडि बढ्दैछौँ। शिवालयबाट थोरै अगाडि आइसकेपछि काम फेरि आउन सकिन्छ। थोरै घर छन् तर सीमित मात्रामा भए पनि राम्रा छन्। कामफेरीबाट थोरै अगाडि आइसकेपछि यहाँ एक ठाउँमा चाहिँ तेश्वरी महादेवको मन्दिर रहेको छ। भित्तामा कुनामा ती महादेव चाहिँ एकदमै शक्तिपीठ रहेका छन्। सुन्न आएको छ होइन। तपाईँले म थोरै देखाउँछु बाटोबाटै। रोडबाट यसो हेर्दाखेरि यहाँ भित्तामा रहेको छन् होइन। एकदम यो चाहिँ एकदम ठुलो शक्तिको पीठ हो। महादेवको मन्दिर यहाँ माथि भएको छ। देख्नुहुन्छ भित्तामा यहाँ कुनामा रहेका छन्। यहाँको पनि तपाईँले किनको दर्शन गराउनेछु। मैं क्लोजमै भएर चाहिँ अहिले चाहिँ गुप्तावास गुप्तेश्वरी महादेव मन्दिर। यो अगाडि दृश्यमा देखेको ठोसे बजार हो। हामी ठोसे बजार हुँदै अघि बढिरहेका छौँ। सिधै अगाडि मन्थली जान सकिन्छ भने उता जिरी जान सकिन्छ। यो चाहिँ घिम्ती खोलाको पुल। अहिले चाहिँ हामी घिम्ती खोलाको पुल तरेका छौँ। रामेछाप र दोलखा पार गरेर अहिले चाहिँ हामी दोलखा शिवरानी हुन्छौँ। शिवरानी पुलबाट उकाल लागिसकेपछि यिनै गाउँ बस्ती हुँदै हामी अघि बढिरहेका छौँ। अहिले हामी जिरी बजार आइपुगिसकेका छौँ। यो अगाडि दृश्यमा देखेको जिरी बजार हो। पुरै व्यस्त देख्न सकिन्छ। महोत्सव लागेको हुनाले पुरै धजागजाले सजाएको देख्न सकिन्छ। पुरै यहाँ दोस्रो जिरी महोत्सव भनेर गेट पनि बनाएको देख्न सकिन्छ भने बजारभरि पुरै नेपालको झन्डा साइडमा राखेर बजारलाई अझै सुन्दर बनाएको देख्न सक्छौँ हामीले। एकछिन यो रमाइलो दृश्य हेर्दै हामी अघि बढिरहेका छौँ।
जिरी बजारबाट थोरै अगाडि हामी यहाँ बाइक सर्भिसिङको लागि जाँदैछौँ र बाइक सर्भिसिङ गरेर हामी फेरि तल जिरी महोत्सवमा जानेछौँ। अब एकछिन हामी यहाँ बाइक सर्भिसिङ गर्नलाई बाइक हाल्नेछौँ र बाइक सर्भिसिङ गरेर बाइकलाई वासिङ सोसिङ गरेर चिटिक्क बनाएर अनि हामी यहाँबाट निस्किनेछौँ र जिरी महोत्सव जानेछौँ घुम्नको लागि। भाइले बाइक धोएर चिटिक्क बनाइदियो। यसो बाइक हेर्दा पनि सफा क्लियर देखेको छ अहिले हेर्दा त। अहिले चाहिँ हामी बाइक सर्भिसिङ गरेर वासिङ गरेर अब चाहिँ हामी तल महोत्सवको लागि फर्किसकेका छौँ। अब हामी बजारबाट थोरै यहाँ अगाडि बस पार्कबाट तलतिर हुँदै हामी चाहिँ जानेछौँ। यो बस पार्कबाट तलतिर लाग्नुपर्ने हुन्छ जिरी महोत्सव हेर्नको लागि। मौसम त्यति राम्रो छैन, पुरै धुम्म पुरै बादल आएर त्यति क्लियर देखिएको छैन। यो हस्पिटलको ओह्रालो बाटो झर्दै महोत्सवमा पुग्न सकिन्छ। यहाँ हामी महोत्सवभन्दा अलि अगाडि पुग्यौँ। यहाँनिर अब यता हामी बाइक पार्किङ गरेर हामी भित्र छिर्नेछौँ। यता बाइक पार्किङ गर्ने, यता चोरमा रहेछ। बहुत रमाइलो, सबै बाइकहरू यहाँ मजाले राख्न मिल्ने, जति पनि अट्न सक्ने होइन। यो चोरमा पार्किङ गरेर हामी त जान सक्छौँ। बाइक पार्किङ गरेर अब तल महोत्सव जाँदैछौँ। यो गेटबाट भित्र छिरिसकेपछि यहाँ विभिन्न सामानहरू हामी देख्न सक्छौँ। मेला महोत्सव पुरै सजाइएका छन्। पुराना सामग्रीहरू पनि छन्। यहाँ शिवलिङ्ग पनि राखेको रहेछ, पुराना मकैका घोगाहरू अनि पुराना सामानहरू यहाँ देख्न सक्छौँ। हामीले आफूलाई चाहिने आवश्यकता सामानहरू पनि देख्न सक्छौँ। हामीले धेरै कुराहरू यहाँ देख्न सक्छौँ। अनि अलि अगाडि गइसकेपछि यहाँ महोत्सव भइरहेको छ। यहाँ रमाइलो देख्न सक्छौँ हामी। रोटेपिङहरू हरेक कुराहरू खेल्न सकिन्छ। जसरी हुन्छ तपाईँ रमाइलो गर्न सक्नुहुन्छ। यहाँ विभिन्न खेलका सामानहरू पनि यहाँ रहेका छन्। एकछिन हामी यतै घुम्छौँ, रमाउँछौँ। तपाईँ पनि भिडियोमा रमाउनु होला।
बारी चाहिँ खतरा आएर तपाईँको बेलुका 4 बजेपछि पानी परेर महोत्सव स्थगित भयो। प्रीति आलेको प्रस्तुति सुरु हुन लागेको थियो। पानी परेर पानीले डिस्टर्ब गरेपछि सबैजना तिथर बिथर भएर यताउति छरिनु भयो। कतिपय त घर फर्किनु भयो भने कतिपय उतलाएर प्रीति आलेको प्रस्तुति हेरेर जाने भनेर बस्नु भयो। तब बेलुका 7 बजेतिर पानी पनि रह्यो र प्रीति आलेको प्रस्तुति पनि सुरु भयो। जिरीको मिसहरू लजाउने हो। मलाई जहाँ जान्छु केटी मान्छे हरेक क्षेत्रमा अगाडि बढेको अवसर भएको असाध्यै मनपर्छ। राजनीतिमा होस् कि सामाजिक सङ्घ संस्थामा अभियानमा होस् कि गाउन होस् कि नाच्न होस् कि बोल्न होस् कि नाच्न होस् कि उफ्रिन होस् कि पढ्न भने पढ्न लड्न भने लड्न केटी मान्छे जहिले नै अगाडि भएको मलाई असाध्यै मनपर्छ है। आज त झन् पैसा तिरी आउनु भएको छ, मजाले उफ्रिने नाच्ने रमाइलो गर्ने हो। केटा साथीहरूले पछाडिबाट धक्कामुक्की गर्दा चाहिँ पाइने छैन, सिसी क्यामेराले हेरिरहेको छ भन्दै होइन त हामी ब्याटल गीत गाउँछौँ। ब्याटलमा केटाहरूको लाइन पनि गाउँछु, केटाहरूको साथ चाहिन्छ है मलाई। केटाहरूको लाइन गाउँदा केटाहरूको साथ चाहिन्छ, केटीहरूको लाइन गाउँदा केटीहरूको साथ चाहिन्छ। अनि पैसा पनि नभएको अनुहार पनि मै जस्तो छिकै त्यसरी राम्रो पनि होइन, छ्या भन्ने पनि होइन, मै जस्तो के छिकै। अनि हामी चाहिँ एक्लै मर्नु, हामीसँग पैसा पनि छैन, रूप पनि छैन कि हामी चाहिँ एक्लै मर्नु, हामीले चाहिँ बिहे नगर्नु।